Okay guys, hello and namaste everyone, welcome back to my YouTube channel. Ani aaja hami Tokha jadai chham haina ani aru bhanda ni happy new year hai sab jana lai hamro naya barsha ko dherai dherai shubhakamna. Yo chai video banaune sochthe haina if ko tara kei banaune paiyena. So aile chai hami Tokha ma एउटा पसल राख्न लाग छ रे, त्यही भएर यहाँ सामान लिएर जाँदैछौँ होइन. नि गएको बेला यसो एउटा बनाइदिइहालौँ न भनेर निस्केको बेला भिडियो बनाएर हिँड्दैछु म चाहिँ होइन. अनि को को आइराख्नु भएको छ टोखातिर है, यसो कमेन्ट हान्नु होला. आमामा खाल्दा खुल्दीले यहाँ पुरा उयो टेबलको उस बोकेको हावाले उडाउला उडाउला जस्तो भइरहेछ. अनि त्यस्तो त्यसपछि त के भन्नु र, ए यहाँ आइपुग्ने रहेछ नि त. ओ एमजी, जात्राको चहल पहल चाहिँ बबाल छ आज. ओ वाउ, फुल चाहिँ क्या दामी लाग्यो कि मलाई. गणेशको रथ राखेको रहेछ होइन, यो फुल चाहिँ अति बबाल लाग्यो कि मलाई कसम से. ओके ल, उता भाइ छिर्न दिँदैन थियो, सो यहाँबाट दौडिनु पऱ्यो एकचोटि. अब यहाँसम्म आइ नै सक्यो भनेर, यहाँसम्म आइ नै सक्यो. सो सपनातीर्थ जाँदैछौँ, अब मन्दिर त दर्शन गर्न पाइँदैन होला, यसो घुमेर आइहाल्छौँ है. के कस्तो कन्डिसन रहेछ, मान्छे धेरै छ जस्तो लाग्ने स्पाइल चाहिँ. ल अरू बेला त यहाँ हिँड्नै नसक्ने गरी भिडभाड हुन्थ्यो, आज त केही छैन त यार. मान्छेहरू त यतातिर चाहिँ बढिरहेछ है. अब बाइक राख्नु दिन्छ है दिँदैन चाहिँ थाहा छैन होइन. लेट्स सी है त, भिड देख्न थाल्यो त. आमामा, यहाँ चाहिँ भिड रहेछ. अनि रोडमा कहाँबाट भिड हुनु त, खै कहाँ जानु भयो. ए खै त घामसाम लाग्यो क्या, देख्दैन त. अहिलेसम्म अलिअलि भयो नि घाम लागिरहेको थियो. आमामा कति भिडभाड हौ, पानी आयो त छिट. ओ सरी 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 सरी, पानी आउन सुरु भयो अलिअलि. पानीको छिट आयो है. यहाँ हाम्रो ममहरू पनि आइराख्नु भएको थियो, भेटिन्छ कि गइसक्नु भयो कि फर्किसक्नु भयो कि. कहाँ पौडी खेल्नु चिसोमा, ल पौडी खेल्नेहरू रहेछ नि. एकछिन उता गएर मुख चाहिँ धुनुपर्छ. ल जम न जम, पछाडि थेले थेले छ नि, अगाडि जान सकिएन के. डर हुन्छ त एकछिन, यसो खोलामा पौडी पोखरीमा जाउँ होइन. सरी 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 सरी,
यसो मुख सुक्नु पानीले. ओहो बच्चाहरू त पुरै पौडिने अवस्था छ त. ल अब फर्किहालियो ल बल्ल घुमेर फर्क्यौँ हामी. अब एकछिन भयो नि घुमिहालियो सपनातीर्थ होइन. त्यही भएर अब चाहिँ फेरि फर्किँदैछौँ. भित्र चाहिँ लास्ट भित्रै छ यहाँ. बाहिर चाहिँ अहिले खासै मान्छेहरू धेरै रहन्छ. अहिले पछि प्याक हुन्छ कि 10 बजे 11 बजेतिर चाहिँ आउनेहरू जारी छन्. आउने मान्छे आउन बाँकी नै छ भनेर क्या. बाइकमा हावा पनि लो भइसकेछ. हाल्नु पर्ने ढङ्ग वा उयो चाहिँ सही लाग्यो है मलाई. यो चिउरा कुटेको हान्ने पनि के हो. हामी त गएर खिच्न मिल्छ होइन त. ल जाउँ न त एकचोटि. चिउरा कुटेको फर्स्ट टाइम देख्दैछु है मैले चाहिँ लाइभमा. अलिकति सरम ल. वा डुन्याउने छ कुया. ओके ल हामी चाहिँ यहाँ चिउरा कुटिरहेको चाहिँ बल्ल फर्स्ट टाइम देखेँ है. भिडियोहरूमा चाहिँ देखेको हो. यहाँ आएर यसरी हेर्न पाइयो रमाइलो लाग्यो. अनि ब्याट्री ठ्याक्कै सकिएछ होइन. अब कति एक मिनट जति रेकर्ड गर्ने टाइम छ क्या अरे ब्याट्रीको नि. सो भिडियो अब कस्तो लाग्छ है हेरेर साथ दिनुहोला. राम्रो यहाँसम्म हेरिसक्नु भएको हो भने चाहिँ थ्याङ्क यू है. अब के भन्नु अब. सो ब्याट्री धेरै नभएको भएर मैले भिडियो यहीँसम्म बनाउँदैछु होइन. कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला. अनि लाइक कमेन्ट हान्न नबिर्सिनु होला है त. अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला. सो ब्याट्री सकिएको अवस्था त्यही भएर